यहाँ राख अस्ति बनाएको त रन्किन्छ तुरन्त छिन्छ होला कि किरा चार त कुरा दि किरा चार त कुरा दि प्लास्टिकले भने के भन्ने किराको नाम नै देखिन तपाईँको किरा नामै देखिन यहाँ म पारेको छु कहाँ पारि जाने होस्
गयो मिठो पिस थियो नि
आजलाई पुगो तल नमार दिन्छ अब सुरुमै फुत्का नि त्यसले
निस्क्यो वाह फुस्क्यो
त्यो त उहाँबाट कस्छ त ओ लड्कलास है लड्केर फेरि सिधा तल आउलास नि केटाहरूको पारा लजिकल भएको भने है अहिले त भित्रतिर बिसाइन नयाँ छ किरा नाङ्गै भयो
Thank you.
कत पारिस ए ठाके म त अझै एकमा छु त त्यही एउटा हो त्यसपछि फोएको पनि छैन परेको पनि छैन
잘 달라. 그래 이번에 비스포로 오는 거다 알았어. 아니요, 이 등다리 날 비스포로 했어 보자. 공가서 시대에 나오게
दिएन माछाले काँडा नै लिएर गयो पारो भनेको यार
guys soon. Why did the fans want us? Why did the Giteka Sabda or Marmalai Rangra soon? Soon, hi, soon. Why did the fans want us? Why did the Giteka Sabda or Marmalai Rangra soon? Manmane Gun. Zindagi ko tanabana ramra ribun. Soon, hi, soon. पपको गोरेटोमा त दुर्गेशको कर्कश आवाज अश्वर सम्राटको अजम्बरी धुन ककालो औँसीको रात म तह तह पूर्णिमाको जुन त सुनारको मिसावट गर्ने नपर्ने धातु पित्तल म कसी लाउनु नपर्ने वर्ल्ड ब्याङ्कको अकबरी सुन सुन भाइ सुन म यस्तो गीत गाइदिन्छु म यस्तो गीत गाइदिन्छु पुरै दुनियाँलाई मेरै फ्यान बनाइदिन्छु सारा संसार औँलामा नचाइदिन्छु कोही मसँग ब्याटर खेल्न आउँछ भने पान पातिनु पानको पातमा चुना दलले चाहिँ दलेर चबाइदिन्छु अनि फुकिदिन्छु सुन भाइ सुन पान पाते साइला उपल्लो बङ्गा दुबानको बासिन्दा यमराजको कारिन्दा मसँग ब्याटल गर्नु कोही पनि जाँदैन जिन्दा आज आइहालिस् दसचोटि सोचेर आउनु आइन्दा ब्याटल मसँग खेल कति गर्छ समाज र सरकारको निन्दा बाउको बाउको खान्छु भन्ने छैन जतिसुकै एडिक्ट भयो जतिसुकै एडिक्ट बाउ भए पनि छोरालाई ड्रग्स खाओस् भन्दैन त्यस्तो हौडेताल लाएर हिँड्नेलाई समाजले पनि राम्रो नजरले हेर्दैन आफ्नै नातागोताले पनि आफ्नै नातागोता साथीभाइले पनि राम्रो नजरले हेर्दैन नातागोताले पनि राम्रो नजरले हेर्दै कुरा गर्ने समाजको चलन कुरा काट्ने समाजको चलन त्यसमा के अरे ग्याङस्टर चाल चलन म खोज्छु अहिले दार्जिलिङतिर बस्छु समाजको कुरा काट्नु के अरे स्कुलको चलन अब आएर आएर हिपहपको ट्रेन हिपहपमा चलेको ट्रेन ड्रग्स पैसा र केटी समाजको नराम्रो र आफूले जस्टिफाई गर्ने कुरा समेट अझ कति कन्सियस गर्छु स्ट्रेट आउट द बङ्ग दोबान हिपहप राजा यहाँ मकर चाकर र रैथीको बन मसँग ब्याटल गर्न आइस लिएर यो अध पैसे जोसर यो बन मेरो पन्स र बार्सको अर्थ बुझ्दैमा जाने हो तेरो जो बन अझै पनि टाइम छ बाबु यो ब्याटललाई अहिले यो बन अझै पनि टाइम छ बाबु यो ब्याटललाई अहिले यो बन ओए राते केटालको नाम हो तेरो पान पाते हेर्दा देखिन्छ झार पाते खाते पाते म प्रेमको सुन्दर निशानी त चाहिँ एक राते कच्चा चबाएर निस्किन्छु मलाई पाउनु खाते
दबाएर खाइदिन्छ मलाई कन्ट्राक्टले। सुन्दैछु तर पुरा सुन, सुन्दैछु तर पुरा सुन, यहाँ सुन उता सुन। वैदिको कान्ड भन्छस्, वैदिको गीतको शब्द र मर्मलाई राम्ररी सुन। अन्तले गुण जिन्दगीको तानापाना राम्ररी गुण। सुन्दै सुन पपको गोरेटमा त दुर्गेशको कर्कस आवाज, म स्वर सम्राटको अजम्बरी गुण। ककालो ओसको रात म टह टह पूर्णिमाको जुन। त सुनाएको मिसआउट गर्न नखोले भाती पित्तल, म पसिलाउन नपर्ने वर्ल्ड ब्याङ्कको अकबरी सुन। सुन्दै सुन म यस्तो गीत गाइदिन्छु, पुरै दुनियाँलाई मेरै फ्यान बनाइदिन्छु। मौला म सारा संसारमा चाहिदिन्छु। मसँग ब्याटल गर्न आएमा पान पाती हुँ, पानको पातमा चुना गले चाहिँ डगर चबाइदिन्छु। अनि योभन्दा ठुलो नपर्छ त्यत्रो नि के सो गर्ने।
यहाँ पर माछा ओ Yeah, so.
यो पार्ट काटिन्छ।
ए गयो घर पारो चले Thank you.
पाँचवटा खुस्कियो आज सोमबहादुरको। के गर्छ अरे जाने होला नि जाने होला नि जाने होला नि छ बजे त बताएको किलो भन्न धेर छ है दिन कति छ 600 र 800।